संपूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। म हर्क साम्पाङ, यहाँहरूको सधैँभरिको साथी। हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको अखण्डता, हाम्रो देशको स्वाभिमान, हाम्रो देशको सार्वभौमसत्तामा आज आउने कुनै पनि सोच विचार, अभिव्यक्ति र व्यवहार हामीलाई सही छैन। त्यसो भएको कारणले गर्दाखेरि यो हिन्दी फिल्म आदि पुरुष भन्ने हुन्छ, म त्यति फिल्म त हेर्दिनँ, त्यही पनि यसमा चाहिँ नि सीता चाहिँ भारतमा जन्मेको भन्ने खालको अभिव्यक्ति, त्यो डायलग छ अरे भन्ने मैले सुनेको छु। त्यो आपत्तिजनक विषय हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो सम्बन्धित चलचित्र चाहिँ धरानको सिनेमा घरहरूमा पनि प्रदर्शनको लागि हामीले रोक लगाएका छौँ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो राष्ट्र, आफ्नो देशप्रति सदैव सचेत रहनको लागि, सजग रहनको लागि र एकाबद्ध भएर रहिरहनको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो एउटा जानकारी गराउँ भनेर म यो चाहिँ कार्यालय समयमा पनि क्लिपमा आएको छु। यहाँहरू सबैको जय होस्। जय देश, जय नेपाल, जय नेपाली जनता, जय होस् सबै। अनि ऐतिहासिक यस्तो ठाउँलाई चाहिँ उनीहरूले यसरी राखेर नेपाल देशमा अपमान गर्छ भनेदेखि हामीले पनि उनीहरूको यस्तो नक्साहरूलाई हामीले च्यातेर चाहिँ विरोध गर्न सकिन्छ। यसरी हामी च्यातिन सक्छौँ। तपाईँले च्यात्नुहुन्छ? च्यात्ने मात्र यसलाई जलाइ पनि दिने हो। मैले त दाबी गरिसक्यो, इन्डियामा त उनीहरूले राखिसक्यो। त्यो नक्सालाई हामीले यसरी जलाएर श्रद्धाञ्जलि गर्छौँ हामी। यसको अर्थ के हो त सर? तपाईँले ग्रेटर इन्डिया भनेर उहाँले संसदमा राख्नुभएको ठुलो विजय हासिल गरे जस्तो गरी प्रचार प्रसार गरेको ग्रेटर इन्डियाको नक्सा जलाएर दिन खोज्नुभएको सन्देश चाहिँ के त सर? यो चाहिँ इन्डियालाई भन्न खोजेको के हो भनेदेखि अब इन्डिया आगोले जल्दैछ। अनि अर्को कुरो तपाईँले यहाँ देख्न सकिन्छ, यो आदि पुरुष भने यो आदि पुरुषमा चाहिँ सिधा चाहिँ इन्डियामा जन्मेको भनेर कुन हिसाबले त्यो कुरो लेखकले भने विरोध गर्ने पनि आआफ्नो तरिका हुन्छ। कसैले बोलेर विरोध गर्छ, कसैले के गर्छ। मैले चाहिँ आज चाहिँ मैले चाहिँ पोस्टर चढाएर यो इन्डियासँग चाहिँ मैले विरोध गर्न चाहन्छु। यसलाई पनि च्यातेर म सबै जलाइदिन चाहन्छु। यसलाई खुट्टाले कुल्चिन पनि चाहन्छु। यस्ता पोस्टरहरू, यस्ता फिल्महरू, यस्ता देशहरूलाई हामी खुट्टाले कुल्चिन चाहन्छु, ठुक भन्ने भन्न चाहन्छु। यस्ता नहुने नहुने गलत कार्य गर्ने देशलाई यसरी हामी थुक्छौँ। यसको निम्ति कसैले पनि कुटनीतिक पहल गरेन नि त हेलिजर सर। दर्शकवृन्द नमस्कार। पछिल्लो समय नेपालमा आदि पुरुष भन्ने एउटा दक्षिण भारतीय चलचित्रको चर्चा छ। यसो विषयमा कुराकानी गर्नको निम्ति हामीसँग विश्लेषक एलिजर तामाङ हुनुहुन्छ। स्वागत छ एलिजरजी यहाँलाई। हस्, धन्यवाद, नमस्ते। यति बेला केही समय अगाडि नेपालको लुम्बिनी, कपिलवस्तु, विराटनगर जस्तो क्षेत्रलाई भारतले आफ्नो दाबी गर्दै कुनै समयमा यो पनि भारत हो भन्दै उनीहरूले अखण्ड भारतमा मिसाए। अहिले नेपालको सीता जस्तो एउटा आदर्श व्यक्तिलाई, इतिहासलाई उनीहरूले आफ्नो हो भन्ने दावी गरिरहेका छन्। त्यो पनि चलचित्र मार्फत सांस्कृतिक रूपमा उनीहरूले हमला गरिरहेका छन्। तपाईँहरू जस्तो अभियन्ताहरू कहाँ सुतिराख्नु भएको थियो अहिलेसम्म? तपाईँले थाहा पाउनु भएको थिएन? तपाईँले सिधा प्रश्न, तपाईँले कहाँ सुतिरहनु भन्ने प्रश्न, मान्छे त कोही पनि बोले देखिएन, आफ्नै सुतिन्छ। तपाईँले त्यति चाहिँ बुझ्नुहोस्। तर एउटा कुरो के हो भन्दाखेरि, नेपालको इतिहासमा हामीले हेऱ्यो भनेदेखि नेपालको सुरुवातदेखि नै इन्डियाले जुन नेपाली हुने दृष्टिकोण छ, त्यो चाहिँ हामीले उहाँहरूको यो इन्डियाबाट नेपाली हेर्ने दृष्टिकोण राम्रो नियतको छैन भनेर हामी नेपाली सबैलाई थाहा छ। विभिन्न कालमा, विभिन्न समयमा, विभिन्न किसिमका आक्रमण नेपालमा, नेपाललाई गरिरहेको छ इन्डियाबाट। त्यस गरी त्यसै हिसाबमा पहिला हामीले हेऱ्यौँ भनेदेखि लकडाउन गराएर नेपाललाई कति दुःख दियो, के अरे नाकाबन्दी गराएर, साथसाथै त्यसपछि अहिले अनि यो के अरे कालापानी लिबु धुराको जुन कुरा आयो, त्यहाँको सिमाना मिजेको कुराहरू र बोर्डरमा सधैँ यसको झमेला छँदैछ। तर त्यस साथसाथै अहिले फेरि एकचोटि के गर्नु चाहिँ धार्मिक हिसाबले पनि आक्रमण गरेको हामीले देखिएको छौँ। केही समय अगाडि अनि नरेन्द्र मोदीको भाइ जुन नेपालमा आएर नेपालको शीर्ष नेताहरूलाई भेटेर उहाँ जानुभयो,
गइसकेपछि अनि एकल हिन्दू राष्ट्र चाहिन्छ र एकल हिन्दू राष्ट्रको ओगलत गर्नको लागि धेरै चहलपहल गरेको हामीले पनि भेटेको छौँ। त्यस साथसाथै फेरि इन्डियाले एउटा कुरो के भने हाम्रो देशको नेपालको प्रधानमन्त्री अनि उता इन्डिया जाँदै गर्दाखेरि चाहिँ अनि नारी विधेयक पास गराउन लगाउनु भयो र गराए र त्यसपछि इन्डियामा लगेर एउटा धार्मिक अनि के अरे उसमा पनि सामेल गराएर पुरा नास्तिकवादी जुन कम्युनिस्टको नेता भन्ने व्यक्तिलाई पनि त्यहाँ एउटा धार्मिकमा ढलाको कुरो हामी यहाँ पाउन सकिन्छ। त्यसपछि त्योभन्दा अगाडि ग्रेटर इन्डियाको नक्सा प्रदर्शन गरी नेपालले एउटा तनाव दिने काम पनि गरिएको छ र हाम्रो नेताहरू इन्डिया थिचिएको छ मिचिएको छ हरेक कुराहरू गरेको हामीले पाइन्छ। त्यसपछि एउटा कुरो के देखिन्छ भनेदेखि नेपालको स्वतन्त्र र नेपाल राष्ट्रको जुन अखण्डमाथि नै प्रहार गरिरहेको छ र त्यसरी प्रहार गर्दा गर्दा पहिला सिमानामा र कुनै वस्तुमा मात्रै अनि गरिरहेको थियो भनेदेखि अहिले धार्मिक क्षेत्रमा पनि उनीहरूले चाहिँ अनि प्रहार गर्न थालिसकेको छ र यसको म नेपाल समाजवादी मोर्चाको एउटा सचिवालय सदस्य भएको नाताले म खोर विरोध गर्न चाहन्छु र यो इन्डियालाई च्यालेन्ज पनि दिन चाहन्छु। यसरी कुनै व्यक्तिको आस्थामाथि र कुनै देशको आस्थामाथि आँच पुग्ने यसरी कार्यहरू गर्छौँ भनेदेखि यस्तो कार्य गर्नेलाई अनि हामी युद्ध गर्न पनि हामी तयार छौँ, तयार छौँ। मान्छे नै भनिन्छ युद्ध गर्नको लागि प्रभुसँग विभिन्न किसिमको हतियार सुसम्पन्न हुनुपर्छ भन्छ, तर म त्यो भन्दिनँ। मान्छेको अहिलेको युद्ध भनेको कुरो अहिले चाहिँ बन्दुक बोकेर बम पर्काएर युद्ध हुँदैन, तपाईँ हामीले यसरी देखिन्छ। अब विचारको युद्ध पनि एउटा कुरो गर्न सकिन्छ र साथसाथै अहिलेको जमाना भनेको ड्रोनको जमाना आइसकेको छ र इन्डिया ठुलो छ भनेर नेपालले जे गरे पनि हुन्छ, नेपाल जस्तो मान्छे हामीले जसरी हेपी नै हुन्छ, उनीहरूको छोटो भाइ हो भनेर जुन दबाब दिएर गरिरहेको छ। त्यसपछि आदि पुरुष भन्ने जुन फिल्म प्रदर्शन गरेर नेपालले जुन नेपालीहरूलाई चाहिँ आतङ्कित बनाउने कार्यहरू गरिरहेको छ, सिधा चाहिँ इन्डियामा जन्मेको, सिधा चाहिँ इन्डियाकै हो, इन्डियाको मान्छे हो भनेर जुन प्रहार भएको छ नि, यो नेपाली जनताले अथवा म जस्तो व्यक्तिले सहन सक्दैनन्। केही गर्न सक्नु भएन के सर, तपाईँहरू सहन के गर्न सक्नु होइन, सबैजना मक्क भएर ताली बजाइ बजाइ हेर्नुभयो तपाईँहरूले होइन, नेपालको राजनीतिक के अरे नेताहरूले के गर्न सक्दैन होला, तर म एउटा सानो नेपाल देशको व्यक्ति अथवा युवा भएको कारणले गर्दा पनि यसको घोर भन्सना र विरोध गर्न चाहन्छु र विरोध गर्दै आज म यो जुन नेपालको ग्रेटर नक्सालाई पनि म जलाइदिन चाहन्छु र नेपालको नक्सा जलाउनुहुन्छ, नेपालको भनेदेखि ग्रेटर इन्डियाको नक्सालाई म जलाइदिन चाहन्छु। जलाउनु चाहिँ तपाईँ म जलाइदिन्छु, हिम्मत छ तपाईँमा, मसँग हिम्मत छ, किन जलाउँछ भनेदेखि चाहिँ यो कुरो सत्यता छैन। नेपालको जुन छ नि धर्म आस्थामाथि जुन प्रहार भएको छ, एकल हिन्दू राष्ट्रको साथसाथै नेपालमा जन्मेका जुन व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूलाई जुन नेपालको जनताले नेपालीहरू सबैले नै बच्चादेखि अनि बुढेसकालको भएको मान्छेले एउटा भगवान् समेतको एउटा व्यक्ति नेपालको एउटा इतिहासलाई अनि इतिहासमा लेखिएको छ ती कुरालाई चाहिँ उनीहरूले के गरेको छ, प्रहार गरेर नेपालको हृदयमाथि नेपाली जनतामाथि प्रहार गर्ने, नेपालको अखण्डमाथि नेपाल देशको उसमाथि प्रहार गर्ने कार्य गरिरहेको छ। आज यसै कारणले गर्दा म यो नक्सा र यो ऊ जलाएर म चाहिँ विरोध गर्न चाहन्छु। तपाईँलाई यहाँ देख्न सकिन्छ नेपालको जुन लुम्बिनी र कपिल वस्तु उनीहरूको ग्रेटर नक्सामा राखिएको छ अनि यस्तो राखेर पनि हुन्छ, यो त नेपाल देशको हो भनेर विश्वको सबै इतिहासले बताउँछ। नेपाल एउटा स्वतन्त्रता कसैको अधीनमा नरहेको एउटा देश हो भनेर सबैले अनि यस विश्वभरि चिनिन्छ अनि यस्तो देशमा भएको नेपाली भूभागको जुन अनि ऐतिहासिक यस्तो ठाउँलाई चाहिँ उनीहरूले यसरी राखेर नेपाल देशमा अपमान गर्छ भनेदेखि हामीले पनि उनीहरूको यस्तो नक्साहरूलाई हामी च्यातेर चाहिँ विरोध गर्न सकिन्छ, यसरी हामी च्यातिन सक्छौँ। तपाईँले च्यात्नुहुन्छ, च्यात्ने मात्र होइन यसलाई जलाइ पनि दिने हो, मैले त दाबी गरिसक्यो इन्डियामा त उनीहरूले राखिसक्यो, त्यो नक्सालाई हामीले यसरी जलाएर श्रद्धाञ्जली गर्छौँ हामी। यसको अर्थ के हो त सर, तपाईँले ग्रेटर इन्डिया भनेर उहाँले संसदमा राख्नुभएको ठुलो विजय हासिल गरे जस्तो गरी प्रचार प्रसार गरेको ग्रेटर इन्डियाको नक्सा जलाएर दिन खोज्नु भएको सन्देश चाहिँ के त सर, यो चाहिँ इन्डियालाई भन्न खोजेको के हो भनेदेखि अब इन्डिया आगोले जल्दैछ, म एउटा यो सन्देश पनि, इन्डिया अब नाश हुँदैछ, इन्डिया नाश हुने बाटोमा लागिसकेको छ, इन्डियाले युद्धको सुरुवात गरिसकेको छ, अब इन्डियामा यसरी आगो बल्छ भने एउटा सङ्केत साथसाथै नेपाललाई यति निम खोज्छ भनेदेखि नेपाल देशलाई यति च्यालेन्ज गर्छ भनेदेखि नेपाल देशलाई सानो छ भने नहेप्नु, हामी नेपालले पनि के गर्न केही न केही गर्न सकिन्छ भन्ने एउटा सन्देश म दिन चाहन्छु यसबाट। अनि अर्को कुरो तपाईँले यहाँ देख्न सकिन्छ यो आदि पुरुष भने
यो आदि पुरुषमा चाहिँ सिधा चाहिँ इन्डियामा जन्मेको भनेर कुन हिसाबले त्यो कुरा लेखकले भन्यो अनि उसले एउटा मेरो आपत्ति चाहिँ के हो भने जहाँ जन्मे पनि एउटा कुरो मेरो आपत्ति चाहिँ के हो भनेदेखि चाहिँ नेपालको अखण्डमाथि चाहिँ प्रहारको चाहिँ धार्मिक स्वायत्तमाथि उनीहरूले आक्रमण गरिरहेको छ यो आक्रमणको म घोर भर्सना गर्न चाहन्छु अनि यो यसको एउटा मतलब के हो भनेदेखि विरोध गर्ने पनि आआफ्नो तरिका हुन्छ कसैले बोलेर विरोध गर्छ कसैले के गर्छ मैले चाहिँ आज चाहिँ मैले चाहिँ पोस्टर चढाएर यो इन्डियासँग चाहिँ मैले विरोध गर्न चाहन्छु यसलाई पनि च्यातेर म सबै जलाइदिन चाहन्छु यसलाई खुट्टाले कुल्चिन पनि चाहन्छु यस्ता पोस्टरहरू यस्ता फिल्महरू यस्ता देशहरूलाई हामी खुट्टाले कुल्चिन चाहन्छु थुक भन्ने भन्न चाहन्छु यस्ता नहुने नहुने गलत कार्य गर्ने देशलाई यसरी हामी थुक्छौँ यसको निम्ति कसैले पनि कूटनीतिक पहल गरेन नि त हेलिजर सर हजुर जस्तो अभियन्ताहरू पनि तपाईँले देख्न सकिन्छ यहाँ बालन शाहले काठमाडौँ सहरभित्र यो यो फिल्म अनि के अरे कुनै पनि हलमा चाहिँ अनि अनि हेर्न दिएको छैन यसको पनि घोर विरोध गरिरहेछ नेपालको यो युवा साथीहरूले गरिरहेछ अनि त्यसपछि अनि पोखरामा पनि यसको विरोध भइसकेको छ अनि यसको जलाउने काम भइसकेको छ र यसै गरी अनि अहिले विभिन्न नेपाल देशको विभिन्न ठाउँमा यसरी जलाउने कामहरू भइरहेको छ अनि बेला हुन त इन्डियामा पनि यो आदिपुरुष भन्ने चलचित्रको धेरै नै विरोध भइरहेको छ अब तर पनि नेपालीहरू जुन हाम्रा जनताहरू छन् के भन्ने विरोध हुँदाहुँदै पनि धार्मिक कुराहरूमा असर गर्दा गर्दै पनि पुरा घुइँचो लाएर फिल्म हेर्न गइराखेका छन् भनेर भन्छन् अब यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ तपाईँले अहिले यो पोस्टर जलाइरहँदाखेरि यो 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 पोस्टर जलाएर के सन्देश दिन खोज्नु भएको भन्ने प्रश्न पनि उठ्छ नि सर तपाईँमाथि मैले अघि नै भनिसकेँ यो पोस्टर जलाएर र यो पोस्टर च्यातेर इन्डियाको इन्डियाले जुन गलत काम गरिरहेको त्यसको घोर विरोध र भन्सना गरेको मैले मेरो व्यक्तिगत हिसाबले म एकल छु मैले बम पर्काउन सक्दैन होला इन्डिया विरुद्धमा इन्डियाको विरुद्धमा मैले तोप पर्काउन सक्दैन होला तर मैले पोस्टर जलाएर इन्डियाको इन्डियालाई के च्यालेन्ज दिन चाहन्छु भनेदेखि नेपालीमा नेपाली वीर गोर्खालीहरू कहिले मरेको छैन अहिले वीर गोर्खालीहरू अझै तिमीसँग डराएको छैन अनि जस्तो सुकै परिस्थितिमा आएको ज्वालासँग हामी खेल्न पनि हामी तयार छौँ भनेर चाहिँ सन्देश दिनु खोजेँ मैले चाहिँ तपाईँले यसरी पोस्टर जलाउँदै गर्दा इन्डियाको जो सम्बन्धित व्यक्तिहरू छ उनीहरू डराउँछन् र सर उनीहरूको त माको पनि हल्लिँदैन होला भन्ने मलाई लागेको शङ्का के सर यो एउटा ध्यान आकर्षणको कुरा हो माको मार्ने नमार्ने र यसले भोलिपछि परिस्थिति के सिर्जना हुन्छ भन्ने कुरा चाहिँ भविष्यले देखाउँछ तर मैले विरोध गर्न त पाइन्छ नि त मेरो अधिकारको कुरो हो नेपाल देशमाथि आक्रमण गर्दैछ भने नेपाल देशलाई सिताउन खोजिरहेछ नेपाल देशका आमालाई नै उनीहरू नष्ट पर्न खोज्दैन कि मैले विरोध गर्न नपाउनु मैले यो त मेरो विरोध हो नि त त्यही कारणले गर्दा म के भन्छ भने यो उनीहरूको ठाउँमा पुग्छ नपुग्छ पुग्न पुग्दैन मलाई थाहा छैन तर मैले यो जलाएर श्रद्धाञ्जली दिइसकेँ नेपाल देशलाई यसरी आक्रमण गरिरहेको मैले हेर्न सकिँदैन हरेक क्षेत्रबाट यो सीमा मिच्ने कुरा छँदैछ सीमा मिच्ने मात्र कुरो होइन र त्यहाँदेखि धार्मिक कुराहरूमा मिच्ने कुराहरू छँदैछ र त्यसपछि नेपालको देशका जनतालाई सशङ्कित बनाउने जुन कार्यहरू गरिरहेको छ नि यसको घोर विरोध हामी नेपाली सबैजनाले गर्नुपर्छ तपाईँहरूदेखि लगाएर सबै नेपाली अनि युवाहरूले नेपालमा जन्मेका नेपाली आमाका सपुतहरूले चाहिँ अनि यो कार्य गर्नु चाहिँ अति आवश्यक छ अनि नेपाल नेपालीको सबै युवाहरूले यसरी नै अनि विरोध गर्दै इन्डियाको ध्यान आकर्षण गराउनु र उनीहरूले चाहिँ सपोर्ट अनि सिकाउनु चाहिँ अति आवश्यक छ भनेर म भन्छु अहिले नेपालका हामीलाई हेर्दै हुनुहुन्छ जो चाहिँ यति बेला प्रवासको फ्यान पनि होलान् होइन भर्खरै हजुरले भर्खरै चलाउनु भएको आदिपुरुष भन्ने चलचित्र पनि हेरेर भर्खरै फर्किनु भएको होला उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ सर आजको कार्यक्रमबाट तपाईँ हामी आआफ्नो ठाउँबाट नेपाली जनताहरू जाग्नु आवश्यक छ र सत्य तथ्य के कुरो हो नेपाली जनताले बुझ्नु अति आवश्यक छ इन्डियाले नेपाललाई कुन दृष्टिकोणले हेरिरहेको छ इन्डियाले नेपाललाई कुन दृष्टिकोणबाट अनि अनि व्यवहार गर्छ भन्ने कुराहरू हामीले यो कुरो राम्रोसँग बुझ्नु अति आवश्यक छ नेपाल देशमा हामीले हेऱ्यौँ भनेदेखि इन्डियन इन्डियालाई हामीले हेऱ्यौँ भनेदेखि अङ्ग्रेजहरूको कति कयौँ वर्षमा अङ्ग्रेजहरूको अनि शासनमा उनीहरू बसेको थियो र उनीहरू केही समयपछि मात्र मुक्त भएको केही समय अगाडि मात्र मुक्त भएको देखिन्छ भनेदेखि नेपाल देश अहिलेसम्म पनि नेपाल देश निर्माण भइसके कसैको अधीनमा र कसैको दबाब शोषणमा परेको देश होइन अनि त्यही कारणले गर्दा नेपालको अखण्डमाथि उनीहरूले जुन प्रहार गर्दैछ सीमाको सीमादेखि लिएर धार्मिकदेखि लिएर हरेक क्षेत्रबाट उनीहरूले जुन प्रहार गर्छ त्यो नेपालको लागि नेपालीहरूको लागि सहनीय छैन र यसै कारणले गर्दा हामीले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सक्ने अनि
सक्ने शक्ति अथवा सकेसम्म हामीले आफ्नो क्षेत्रबाट विरोध गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा छ र सबैले आह्वान पनि गर्न चाहन्छु। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मेरो मनमा लागेको कुराहरू राख्न दिने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।